नमस्कार यहाँहरु सम्पूर्णलाई म वाइपी जोशी। आज म तपाईहरुसँग आफूले जानेको कुरा डेरिभेटिभसँग सम्बन्धित बेसिक कन्सेप्टहरु शेयर गर्ने प्रयासमा रहेको छु। डेरिभेटिभ आखिर के हो भन्ने कुरा बुझ्नु भन्दा पहिले रेट अफ चेन्ज के हो भन्न बुझ्न जरुरी छ। रेट अफ चेन्ज भन्ने बित्तिकै कुनै पनि कुरा कुन दरमा परिवर्तन भइरहेको छ अर्थात् कसरी परिवर्तन भइरहेको छ, कति छिटो परिवर्तन भइरहेको छ या कति ढिलो परिवर्तन भइरहेको छ भन्ने कुरा हो। हैन, यो दुई किसिमको हुन्छ विशेष गरी एउटा एभरेज रेट अफ चेन्ज अर्को इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज। एभरेज रेट अफ चेन्ज भनेको के हो भने जस्तै यहाँ एउटा एक्जाम्पलबाट क्लियर गरौँ। यहाँ एउटा गाडी तपाईले देखिरहनु भएको छ। यो गाडी ए बाट डी मा जानु पर्यो हैन। यो गाडी ए बाट डी मा जानु पर्यो भने ए देखि डी सम्मको डिस्टेन्स त यहाँलाई थाहा छ 60 किलोमिटर हो। यो 60 किलोमिटर उले पार गर्न 4 घण्टा लगाउँछ। अब यो गाडीको स्पिड के होला ल भन्नुस् त? यो हिँडिरहेको गाडीको स्पिड के होला? पक्कै पनि यो गाडीको स्पिड तपाईले निकाल्नु पर्यो भने अब के गर्नुहुन्छ? स्पिडको क्याल्कुलेसन युज गर्नुहुन्छ डिस्टेन्स अपन टाइम। डिस्टेन्स भन्ने बित्तिकै 60 किलोमिटर, टाइम भन्ने बित्तिकै 4 आवर भनेपछि 15 किलोमिटर पर आवर रहेछ यो गाडीको स्पिड हैन। भन्नुको अर्थ 1 घण्टामा 15 किलोमिटर डिस्टेन्स ट्राभल गर्न सक्दो रहेछ त्यो गाडीले। तर यसो सोच्नुस् त, अल द टाइम ए देखि डी सम्म पुग्दाखेरि जुनसुकै ठाउँमा पुग्दाखेरि पनि त्यसको स्पिड त्यही होला त? पक्कै पनि हुन्न नि है। 1 घण्टामा 15 किलोमिटरकै दरमा चाहिँ उसले डिस्टेन्स ट्राभल गरे होला त अल द टाइम? होइन। यो त हामीले निकालेको एभरेज स्पिड हो। कहीं चाहिँ 20 किलोमिटर पर आवर, कहीं 30 किलोमिटर पर आवर, कहीं 10 किलोमिटर पर आवर, कहीं 60 किलोमिटर पर आवर, कहीं गाडी रोकेको पनि होला हैन। यसरी उसले 4 घण्टामा 60 किलोमिटर यात्रा गरेको हुन सक्छ। तर हामीले यहाँ फाइन्ड आउट गरेको भनेको एभरेज स्पिड निकालेको। एभरेज स्पिडले चाहिँ के गर्छ भने एभरेज रेट अफ चेन्जले के गर्छ भने कुनै दुईवटा पोइन्ट बीचको स्लोपलाई निकाल्ने प्रयास गर्छ। यो स्पिड निकालेको पनि एक किसिमले तपाईले त्यसलाई ग्राफमा रिप्रेजेन्ट गर्यो भने दुईवटा बीचको स्लोप नै निकाल्नु भएको खासमा तपाईले। अब इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज भनेको चाहिँ के हो त? हो इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज भनेको कुनै सर्टेन पोइन्टमा त्यसको चाहिँ स्पिड के छ भनेर बुझौँ न। एउटा एक्जाम्पल चाहिँ इन्स्ट्यान्टेनियस स्पिडलाई बुझ्ने हो भने जस्तै त्यही गाडीको कुरा, जस्तै बी मा पुग्दाखेरि मात्र त्यसको स्पिड कति छ, सी मा पुग्दाखेरि मात्र त्यसको स्पिड कति छ। अझ भन्नु पर्दाखेरि मानव एउटा गाडी ट्राभल गरिरहेको छ। गाडी ट्राभल गर्ने क्रममा बाटोमा एउटा गाईले बाटो क्रस गर्न थाल्यो। अब गाडी बाटो क्रस गर्ने बित्तिकै गाडीले अचानक रोक्नु पर्यो। हो त्यो रोक्नु भन्दा पहिले, ब्रेक लगाउनु भन्दा पहिले त्यो समयमा, त्यो मोमेन्टमा जति बेला चाहिँ अब गाडी रोक्नुपर्छ भन्ने कुरा आयो, त्यति बेला चाहिँ गाडीको स्पिड कति थियो त? एट द्याट टाइम, एट द्याट मोमेन्ट मात्र। द्याट इज नोन एज इन्स्ट्यान्टेनियस स्पिड। अब पक्कै पनि बुझ्नु भएको होला तपाईले। हो इन्स्ट्यान्टेनियस स्पिड भनेको एउटा सर्टेन पोइन्टमा त्यो गाडीको स्पिड कति छ भन्ने कुरालाई रिप्रेजेन्ट गर्छ। त्यस्तै इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज भनेको पनि त्यही कुरा हो। भने कुनै एउटा सर्टेन पोइन्टमा त्यसको रेट अफ चेन्ज के छ त हैन। त्यो अगाडि एभरेज रेट अफ चेन्जले के छ, दुईटा पोइन्टहरु बीचको चाहिँ रेट अफ चेन्जलाई रिप्रेजेन्ट गर्थ्यो भने यसले चाहिँ कुनै एउटा पोइन्ट बीचको एउटा पोइन्टमा हुने रेट अफ चेन्जलाई रिप्रेजेन्ट गर्छ। त्यो बेलाको रेट अफ चेन्जलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ। भन्नुको अर्थ इन्स्ट्यान्टेनियस रेट अफ चेन्जले कुनै एउटा पोइन्टमा हुने डेरिभेटिभलाई रिप्रेजेन्ट गर्छ। हो अब डेरिभेटिभको कुरो चाहिँ यहाँबाट हामीले बुझ्न सक्छौं। अझ अलि अगाडि जाउँ। यहाँ तपाईलाई मैले दुईवटा माउन्टेन देखाएको छु, एउटा माउन्ट एभरेस्ट, एउटा माउन्ट K2। एउटाको हाइट 8848 मिटर छ माउन्ट एभरेस्टको, र माउन्ट K2 को चाहिँ 8611 मिटर छ। अब तपाईले दुईटा मध्ये एउटा क्लाइम्ब गर्नु पर्यो, एउटामा चढ्नु पर्यो भने कुन गाह्रो होला ल भन्नुस् त? पक्कै पनि यदि तपाईले यसो सोच्नु भयो भने सामान्य तरिकाले सोच्ने भन्दा हामी त माउन्ट एभरेस्ट गाह्रो छ किनकि त एकदम अग्लो छ भन्ने दिमागमा आउँछ नि है। तर अर्को तरिकाले सोचौँ न। ए र बी दुईटा हिल छ। तपाई यो दुईटा हिलमा चाहिँ चढ्नु पर्यो ए र बी मा भने कसमा चढ्न चाहिँ अलिकति गाह्रो होला ल भन्नुस् त? बी त अग्लो छ, ए अलि होचो छ, कसमा चढ्न अलिकति गाह्रो होला जस्तो लाग्छ? अफ कोर्स पक्कै पनि ए मा चढ्न गाह्रो होला किनकि ए अलि बढी भिरालो छ, त्यसको भिरालोपन बढी छ हैन। यसको मतलब अग्लो र होचो हुँदैमा होइन, भिरालोपन कति छ भन्ने कुराले असर गर्दो रहेछ। हो त्यो भिरालोपनलाई स्लोप भन्छ। यो डाँडाको स्लोप चाहिँ बढी छ बी भन्दा, बी को स्लोप चाहिँ कम छ ए भन्दा।
आखिर स्लोप के हो त? स्लोप बुझ्यो भने हामी डेरिभेटिभको डेफिनेसन बुझ्न सक्षम हुन्छौँ। ओके, अब यहाँ तपाईँलाई एउटा ग्राफ देखाएँ। एउटा स्ट्रेट लाइन छ, एक्स एक्सिससँग यसले एन्टी क्लकवाइज डाइरेक्सनमा अर्थात् घडीको अपोजिट डाइरेक्सनमा घडीको सुई जुन डाइरेक्सनमा घुम्छ त्यसको ठ्याक्क अपोजिट डाइरेक्सनमा यसले बनाएको एङ्गल थीटा छ। हो, यो थीटा भनेको यो लाइनको इन्क्लाइनेसन हो। यदि यो लाइनको इन्क्लाइनेसन थीटा हो भने यसको स्लोप भनेको tan थीटा हो। tan थीटाको डेफिनेसन हामीले पहिले पनि पढेका छौँ, बुझिसकेका छौँ। कतिको भिरालोपन छ भने त्यसको हामीले मापन गर्नु पर्यो भने tan थीटा निकाल्यो भने पुग्यो। त्यो लाइनले बनाएको इन्क्लाइनेसन हामीलाई थाहा छ भने त्यो इन्क्लाइनेसनको tan रेसियो हामीले निकाल्यो भने त्यो लाइनको स्लोप आउँछ। थीटा यदि त्यसको इन्क्लाइनेसन हो भने tan थीटा त्यसको त्यो लाइनको स्लोप हो। अब यो लाइनको कुनै दुईटा पोइन्ट हामीले लियौँ, मानौ x1 र x1 y1 र x2 y2। अब यसको स्लोप निकाल्नु पर्यो भने के गर्ने त भन्दा मैले यस्तो गर्न सक्छु। मैले यो x एक्सिससँग प्यारल हुने गरी यहाँ लाइन थाल्न सक्छु र यो चाहिँ y एक्सिससँग प्यारल हुने गरी लाइन थाल्यो भने यसको लेन्थ कति होला? अफ कोर्स y2 - y1 होला। यसको कति होला? x2 - x1 होला। अनि यो एङ्गल थीटा भए पछाडि यो लाइनले x एक्सिससँग बनाएको एङ्गल चाहिँ थीटा भएपछि यो एङ्गल पनि थीटा हुन्छ, करेस्पोन्डिङ एङ्गल इक्वल भइहाल्छ प्यारल लाइन बिचको। अनि tan थीटा भनेको त यो लाइनको स्लोप हो। यो लाइनको स्लोप निकाल्ने फर्मुला tan थीटा भएपछि tan थीटा भनेको हामीलाई थाहा छ परपेन्डिकुलर अपन बेस अर्थात् राइज अपन रन। त्यो हुनाले y2 - y1 अपन x2 - x1। यसको मतलब त्यो लाइनको स्लोप चाहिँ हुँदो रहेछ y2 - y1 अपन x2 - x1। यो स्ट्रेट लाइनको स्लोप त निकाल्न सक्यो है। अब तपाईँले x2 y2 र x1 y1 एउटै स्ट्रेट लाइनमा छ भने यसको स्लोप निकाल्न गाह्रो भएन। जुनसुकै पोइन्ट होस् यो, यसको स्लोप जुनसुकै जतासुकै दुईटा पोइन्ट लिए पनि यसको स्लोप निकाल्ने फर्मुला यही हो। तर दुईटा फरक फरक डिफ्रेन्ट पोइन्ट भएको अवस्थामा हो यो। यदि मान्नुहोस् कि यो x2 y2 यसरी मुभ गर्दै जाँदा यो कर्सरलाई हेर्नुहोस् है, मुभ गर्दै जाँदा यो पोइन्टर भएकै बाटोतिर हिँड्दै जाँदा x1 y1 सम्म आइपुग्यो। अर्थात् x2 y2 पनि x1 y1 भयो भने यसको स्लोप के होला? यदि x2 y2 पनि x1 y1 भयो भने त यो y2 को ठाउँमा तपाईँले y1 लेख्न सक्नुहुन्छ, x2 को ठाउँमा x1 लेख्न सक्नुहुन्छ। y1 - y1 0, x1 - x1 0, 0 upon 0 cannot be defined. Now you cannot define the slope. यसको मतलब अब तपाईँले स्लोप डिफाइन गर्न सक्नुहुन्न हो। कुनै एउटा सर्टेन पोइन्टमा एउटा इन्स्टान्टेनियस स्लोप तपाईँले निकाल्नु पर्यो भने यु क्यान नट फाइन्ड द स्लोप हो। त्यस्तो अवस्थामा स्लोप अब कसरी निकाल्ने? हामीले निकालेको स्लोप चाहिँ एभरेज स्लोप हो। त्यसरी बुझौँ न, त्यो शब्द प्रयोग गरेर बुझौँ, अलिकति बुझ्नलाई सजिलो पनि हुन्छ हैन। अब त्यो सर्टेन पोइन्टमा एउटै पोइन्टको मात्र स्लोप निकाल्नु पर्यो भने कसरी निकाल्ने त? अब यसो सोच्नुहोस् त, अघिको त्यो गाडीको यात्राको कुरा थियो, स्पिडको कुरा हामीले ग्राफमा देखाउने हो भने गाडीको स्पिड जनरली प्र्याक्टिकल रूपबाट हामीले सोच्ने हो भने स्ट्रेट लाइनमा चाहिँ रिप्रेजेन्ट गर्न सम्भावना अलिक कम हुन्छ। विशेष गरी गाडी कहिले 50 km/h को स्पिडमा जाला, कहिले 60 km/h को स्पिडमा जाला भन्नाले त्यसको स्पिड हामीले ग्राफमा देखाउने हो भने त्यो कर्भमा भएर जान्छ। केमा भएर जान्छ? कर्भमा हैन, कर्भ लाइनमा भन्छ। हो, कर्भ लाइनमा अब हामीले रिप्रेजेन्ट गर्दाखेरि त्यो कर्भमा कुनै एउटा सर्टेन पोइन्टमा त्यसको स्लोप कति होला निकाल्नु पर्यो। अब कर्भमा त स्ट्रेट लाइन जस्तो हुँदैन। जस्तै स्ट्रेट लाइनमा त के छ, p र a बीचको स्लोप यो हरियो लाइनमा, हरियो सेकेन्ड लाइन जुन छ यो लाइनमा तपाईँले जुनसुकै पोइन्ट लिए पनि स्लोप आउने त्यही हो। यो रातो सेकेन्ड लाइनमा पनि कुनै दुईटा पोइन्ट सेलेक्ट गर्नु जहाँसुकैको यसको स्लोप त्यति नै आउँछ। तर यो दुईटा फरक फरक स्ट्रेट लाइनको स्लोप चाहिँ फरक हुन्छ है फेरि हैन। अब एउटा स्ट्रेट लाइनमा त हामीले स्लोप निकाल्न सकियो, दुईटा पोइन्ट भएपछि एभरेज स्लोप निकाले पुगिहाल्यो हैन। स्ट्रेट लाइनमा त एउटा युनिफर्म हुने भयो स्लोप पनि, त्यो कारणले हामीलाई स्लोप निकाल्न गाह्रो भएन। अब यो तपाईँले यो कर्भ लाइनको स्लोप निकाल्नु पर्यो भने अब हेर्नुहोस् त, जस्तै यदि यो ए भन्ने यही रातो लाइनमा भइदिएको भए, यो ए भन्ने पोइन्ट यदि यो रातै लाइनमा भइदिएको भए पिए र पिबीको स्लोप सेम हुन्थ्यो है। तर यहाँ चाहिँ पिए र पिबीको स्लोप सेम छैन, फरक ठाउँमा छ। ए र बी कोलिनियर नहुँदाखेरि पिए र पिबीको स्लोप सेम छैन। यसको मतलब हामीले के बुझ्न सक्छौँ भने प्रत्येक यो स्लोपमा भएको प्रत्येक पोइन्टको स्लोपहरू फरक छ हैन। प्रत्येक पोइन्टको स्लोपहरू के छ त फरक छ भन्नाले यो स्ट्रेट लाइनमा त यसको नजिकको कुनै पोइन्ट लिए पनि त्यो पोइन्टको स्लोप पनि त्यति नै हुन्थ्यो। तर यहाँ चाहिँ त्यस्तो छैन। अब हामीले के गर्छौँ भने
अब हामीले यहाँनिर यो p भन्ने पोइन्टमा यो a लाई सार्दै जाँदा इमेजिन गर्नु यो हरियो लाइनलाई या यो रातो लाइनलाई मैले यसरी सार्दै जाँदा यतातिर सार्दै जाँदा p तिर ल्यायो भने यो कस्तो टाइपको हुन्छ त इमेजिन गर्नुस् त पक्कै यस्तो टाइपको अझ मैले एकछिनमा तपाईलाई बताउने प्रयास गर्छु जस्तै यो c भन्ने पोइन्ट हो अनि c को इमेज चाहिँ f अफ c हुन्छ भन्ने कुरामा कुनै शंका छैन यो x भन्ने पोइन्ट हो x को इमेज चाहिँ f अफ x हुन्छ भन्ने कुरामा पनि कुनै शंका छैन अब c को इमेज f अफ c छ र x को इमेज f अफ x छ भने अब यहाँनिर तपाईले यो लाइनको स्लोप यो सेकेन्ड लाइनको स्लोप निकाल्नु पर्यो भने यो x माइनस c हुने भयो यसको बेस चाहिँ अनि यो चाहिँ fx माइनस fc हुन्छ यसमा चाहिँ कुनै शंका छैन यो यहाँदेखि यहाँसम्मको लम्बाइ fx माइनस fc हुन्छ अब यसको स्लोप के होला त ल भन्नुस् त fx माइनस fc अपन x माइनस c होला यो होला कि नहोला यो जुन सेकेन्ड लाइन छ यो लाइनको स्लोप तर हामीले चाहिँ यसले चाहिँ यो जुन यो लाइन छ यो लाइनको स्लोप भन्नुको अर्थ यो p र p बीचको स्लोप हामीले निकालेको हो नि हामीलाई मानव p को स्लोप चाहियो p भन्ने पोइन्टको मात्र यो कोण यो कपमा भएको यो p को मात्र स्लोप चाहियो भने कसरी निकाल्ने त त्यसको लागि मानव यो b लाई मैले सार्दै जाँदा a तिर आउँछ a बाट सार्दै जाँदाखेरि p सम्म आउँछ भने यो लाइन कस्तो देखेला भन्दाखेरि अघि मैले सोधेको कुरा यस्तो देखिन्छ हेर्नुस् यो b बाट a तिर आयो अझ फेरि यसलाई सार्दै जाँदा यो नीलो लाइनको पोजिसनमा आउँछ त्यो हरियो लाइन भन्नाले टेन्जेन्ट जस्तो भएर आउँछ यसको मतलब यो टेन्जेन्टको स्लोप निकाल्न सक्यो भने यो पोइन्टको स्लोप यो कर्वमा यो पोइन्ट p भन्ने पोइन्टको स्लोप निकाल्न सकिन्छ हो डेरिभेटिभले रिप्रेजेन्ट गर्ने भनेकै त्यो p भन्ने पोइन्टमा त्यसको स्लोप कति छ त्यसलाई रिप्रेजेन्ट गर्ने हो अर्थात् कुनै कर्वमा कुनै एउटा सर्टेन पोइन्टमा त्यसको स्लोप कति छ त्यसलाई रिप्रेजेन्ट गर्ने हो अर्थात् त्यसको स्लोप निकाल्नु कुनै पोइन्टमा त्यसको स्लोप निकाल्नु भनेको त्यहाँ चाहिँ एउटा टेन्जेन्ट एक्जिस्ट गर्छ पनि भन्न खोजे है यो कुरा पनि बुझ्नु होला तपाईले यसको मतलब टेन्जेन्ट एक्जिस्ट गर्छ भने हामीले त्यसको स्लोप निकाल्न सक्छौं अदरवाइज हामीले त्यसको स्लोप डिफाइन गर्न सक्दैनौं त्यसको स्लोप निकाल्न सक्दैनौं बुझ्दै हुनुहुन्छ नि अब यसको स्लोप कसरी निकाल्ने त अब हामीलाई यो लाइनको स्लोप त थाहा छ यो सेकेन्ड लाइनको स्लोप के हो त fx माइनस fc अपन x माइनस c राइज अपन रन हैन अब यो चाहिँ जति यो यसको नजिक जाँदै जान्छ जति यो a भन्ने पोइन्ट p को नजिक जाँदै जान्छ भन्नाले यो x भन्ने c को नजिक पनि जाँदै गर्छ त्यति यो fx माइनस fc र अपन x माइनस c कसको नजिक जान्छ त हो त्यही भनेको यो टेन्जेन्टको स्लोप हो भन्न खोजेको कुरो यहाँ हेर्नुस् है fx माइनस f अफ c अपन x माइनस c भनेको यो ग्रीन लाइन यो ग्रीन सेकेन्ड लाइनको स्लोप हो अब x c को नजिक गइराखेको बेला यो भ्यालु कसको नजिक जान्छ त्यही नै यो टेन्जेन्टको स्लोप हुन्छ किनकि x c को नजिक गएको बेला त यो सेकेन्ड लाइन टेन्जेन्ट लाइन हुन्छ यसको मतलब सेकेन्ड लाइनको स्लोप त्यति बेला चाहिँ जे हुन्छ त्यति बेला टेन्जेन्टको स्लोप पनि त्यति नै हुन्छ हैन भन्न खोजेको कुरा फेरि यहाँनिर देखियो स्लोप अफ रुट टेन्जेन्ट भन्नाले x c को नजिक गइरहेको बेला fx माइनस fc अपन x माइनस c को भ्यालु जसको नजिक जान्छ त्यही चाहिँ त्यो टेन्जेन्टको स्लोप हो अर्थात् त्यो पोइन्टको स्लोप हो त्यो नै डेरिभेटिभ हो त्यो पोइन्टको त्यो कर्वमा अब यसलाई हामीले अर्को तरिकाले पनि रिप्रेजेन्ट गर्न सक्छौं मैले यहाँ एउटा पोइन्ट माने x र x को नजिक x भन्दा अलिकति पर x प्लस h भन्ने पोइन्ट छ s को इमेज चाहिँ fx भयो x प्लस h को इमेज चाहिँ fx प्लस h भयो यदि x र x प्लस h को बीचको डिस्टेन्स चाहिँ h हुने हो भने अभियसली हुन्छ यो x छ भने h थपेको छ डिस्टेन्स त h हुन्छ है यो bp को लेन्थ चाहिँ कति हुन्छ होला यसो गेस गर्नुस् त यहाँ यो bp को लेन्थ भनेको इन्क्रिजमेन्ट इन y हो त्यो हुन्छ fx प्लस h माइनस fx हैन होल अपन इन्क्रिजमेन्ट इन x भनेको त यो h हो अर्थात् यहाँसम्मको डिस्टेन्स o देखि यहाँसम्मको डिस्टेन्स x प्लस h छ o देखि यहाँसम्मको डिस्टेन्स x छ भने यति डिस्टेन्स भनेको x प्लस h माइनस x हुने भयो जसलाई हामीले h मात्र भनेर पनि लेख्न सक्छौं अब यो b भन्ने यो ab भन्ने जुन सेकेन्ड छ यो सेकेन्डलाई हामीले मुभ गर्दै जाँदा यो b लाई चाहिँ यतातिर सार्दै जाँदा a तिर ल्याउने हो भने यो रातो खाले टेन्जेन्टमा कन्भर्ट हुन्छ रातो टेन्जेन्टमा कन्भर्ट हुनु भनेको यो h को भ्यालु लगभग 0 को नजिक जानु हो 0 हुनु हो अर्थात् यो x प्लस h x को नजिक जाँदैछ
हैन यो x + h भन्ने x को नजिक जानको लागि h 0 को नजिक जानु पर्यो भनेपछि h जति यो दुईटा बीचको डिस्टेन्स चाहिँ 0 हुन्छ त्यति नै चाहिँ यो सेकेन्ड लाइन चाहिँ टेन्जेन्टमा कन्भर्ट हुन्छ हो अब यसको मतलब त्यो टेन्जेन्टको स्लोप निकाल्नु पर्यो भने त हामीले के गर्नु पर्यो यो सेकेन्ड लाइनको स्लोपलाई यसरी डिफाइन गर्न सक्ने भयो नि नयाँ तरिकाले लिमिट s टेन्ड्स टु 0 fx + h - fx / h सो यही भनेको डेरिभेटिभ हो ओके पनि मैले आफूले बुझेको कुरा तपाईलाई बुझाउने प्रयास गरे तपाईले पनि बुझ्नु होला भन्दै आजको यो क्लासबाट बिदा हुन्छु हस्त नमस्ते थ्यांक यू सो मच